नेपाल दर्पणमा साथी टेकमान साक्यसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 8600 जनामा कोरोना पुष्टि, एकै दिन 58 जनाको ज्यान गयो। सक्रिय संक्रमितको संख्या 66,000 भन्दा धेरै। अवकाश पाएका 350 जना स्वास्थ्यकर्मीलाई ड्युटीको लागि तयार रहन सेनाको निर्देशन। कोरोना उपचारमा बढी शुल्क असुल्ने अस्पताललाई कारबाही गर्ने सरकारको चेतावनी। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन नसक्ने काङ्ग्रेसको जवाफ। लोकतान्त्रिक मूल्य र मान्यताको विषयमा ठिक ठाउँमा आउन सुझाव। अहिले हामीले सहयोग गर्ने अथवा साझेदारी गर्ने अवस्था छैन भनेर चाहिँ हामीले भन्यो। भारतमा कोरोनाको तेस्रो लहर आउन सक्ने विज्ञको चेतावनी। नयाँ लहरसँग जुझ्न तयार भएर बस्न आग्रह। र नेपालका कुशल भुर्तेल आइसिसीको उत्कृष्ट खेलाडीको मनोनयनमा। पोखरालाई हराउँदै धनगढी एफसी नेपाल सुपर लिग फुटबलको शीर्ष स्थानमा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 8659 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एकै दिन ज्यान गुमाउनेको संख्या पनि अहिलेसम्मकै उच्च 58 जना पुगेको छ। पीसीआर र एन्टिजेन गरी 21372 जनाको परीक्षण गर्दा 8659 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्रै 3825 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना पुष्टि हुनेको संख्या 3,59,610 पुगेको छ। सक्रिय संक्रमितको संख्या पनि 66,352 पुगेको छ। काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा मात्रै 30,147 जना सक्रिय संक्रमित रहेका छन्। अहिले देशभर 600 जना सक्रिय संक्रमित आइसियुमा छन् भने 156 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। 24 घण्टामा थप 58 जनाको ज्यान गएसँगै अहिलेसम्म ज्यान गुमाउनेको संख्या 3475 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 1993 जना निको भएसँगै अहिलेसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,89,783 पुगेको छ। यसैबीच नेपाली सेनाले सेनामा रहेर अवकाश प्राप्त गरेका स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको अध्यक्षतामा बसेको बैठकले देशमा कोरोना भाइरसका कारण उपचार सेवा प्रभावित भइरहेको भन्दै 2072 साल पछाडि अवकाश पाएका स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा रहन निर्देशन दिएको हो। देशलाई आवश्यक परेको बेला उनीहरूलाई जुनसुकै बेला सेनाले बोलाउन सक्ने निर्णय भएको सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले उज्यालोलाई बताउनुभयो। सेनामा रहेर काम गरी 2072 सालपछि अवकाश भएका स्वास्थ्यकर्मीको संख्या झण्डै 350 जना रहेको पनि उहाँले बताउनुभयो। यस्तै सेती प्रादेशिक अस्पताल धनगढीले कोरोना संक्रमितको उपचारको लागि अवकाश प्राप्त चिकित्सक बोलाएको छ। सरकारले कोरोना महामारी नियन्त्रण तथा संक्रमितको उपचारको लागि अवकाश पाइसकेका चिकित्सक र स्वास्थ्यकर्मी 1 वर्षको लागि करारमा लिन सक्ने निर्णय गरेको थियो। सरकारको निर्णय अनुसार सेतीले सरकारी स्वास्थ्य संस्थाबाट अवकाश पाएका विशेषज्ञ चिकित्सकलाई मार्ग निर्देशन तथा उपचारमा सहयोगको लागि आग्रह गरेको हो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालले कोरोनाका बिरामीको नाममा बढी शुल्क लिने गरेमा कारबाही गर्ने चेतावनी दिएको छ। केही अस्पतालले चर्को शुल्क लिएको गुनासो आएको भन्दै मन्त्रालयले विज्ञप्ति निकालेर सङ्कटको बेलामा सहयोगी भावनाले काम गर्नुपर्नेमा दुःख दिने, समस्या बढाउने र बढी शुल्क लिनेहरूलाई कारबाहीको चेतावनी दिएको हो। बढी शुल्क लिएको पाइएमा स्वास्थ्य मन्त्रालयमा खबर गर्न पनि मन्त्रालयले अनुरोध गरेको छ। काठमाडौँ मेडिकल कलेज सिनामङ्गरले 1 दिनको शुल्क 30,000 रुपियाँसम्म र ह्याम्स अस्पतालले दिनको 50,000 रुपियाँसम्म शुल्कको सूची सार्वजनिक गरेपछि चौतर्फी विरोध भइरहेको छ। यसैबीच पीसीआर परीक्षणका लागि घरमै गएर स्वाब सङ्कलन गर्नु परेमा 500 रुपियाँ शुल्क लाग्ने भएको छ। आजको नियमित प्रेस ब्रिफिङका क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले स्वाब सङ्कलनका लागि 500 रुपियाँ शुल्क लाग्ने जानकारी गराउनु भएको हो। त्यसका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले मापदण्ड तयार गर्ने पनि उहाँले बताउनुभयो। यस्तै सरकारले कोरोना संक्रमितको उपचारमा प्रयोग हुने 4000 भाइल रेमडेसिभिर औषधि
भोलिसम्ममा नेपाल आइपुग्ने जनाएको छ। हिजो 3000 भाइल उपलब्ध भएको र 2 दिन अघिसम्म 1,25,000 भाइल प्राप्त भएको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो। प्रवक्ता गौतमले देशभरका अस्पतालमा क्षमताभन्दा बाहिर गएर उपचार चलिरहेको पनि बताउनुभयो। यसैबीच उप प्रधानमन्त्री ईश्वर पोखरेलले कोरोना विरुद्धको खोप जति सक्दो छिटो नेपाल ल्याउने बारे परामर्श गर्नुभएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC निर्देशक समितिका संयोजक समेत रहनुभएका उप प्रधानमन्त्री पोखरेलले गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, स्वास्थ्य मन्त्री हृदय त्रिपाठी र मुख्य सचिव डाक्टर शङ्करदास बैरागीसँग खोप आयातबारे छलफल गर्नुभएको हो। सरकारले भारतमा बनेको कोरोना विरुद्धको खोपलाई प्राथमिकतामा राखेको छ। अरू देशमा बनेको खोपलाई पनि विकल्पमा राखिएको छ। सरकारले खोप ल्याउन यसअघि नै परराष्ट्र मन्त्रालयलाई समन्वयको जिम्मेवारी दिइसकेको छ। पहिलो चरणमा 21 लाख र दोस्रो चरणमा 3,70,000 डोज कोरोना विरुद्धको खोप नेपाल आइसकेको छ। यसैबीच शिक्षण अस्पताल नेपालगञ्जले अस्पतालमा उपचाररत बाहेक थप कोरोना संक्रमित बिरामी भर्ना गर्न असमर्थ रहेको जनाएको छ। अस्पताल सञ्चालक संस्था लर्ड बुद्ध एजुकेसनल एकाडेमी लिमिटेडले विज्ञप्ति निकालेर लिक्विड अक्सिजन ट्याङ्क सकिएको भन्दै थप बिरामी भर्ना लिन नसक्ने जानकारी गराएको हो। अस्पतालमा लिक्विड अक्सिजन ट्याङ्क सकिएको र भारतबाट आउन नसकेकोले अहिले उपचार गराइरहेका बाहेक थप कोरोना संक्रमित भर्ना गर्न नसक्ने प्रबन्ध सञ्चालक डाक्टर सुरेश कुमार कनौडियाले बताउनुभयो। अस्पतालले भारतबाट लिक्विड अक्सिजन ट्याङ्क यथाशक्य चाँडो उपलब्ध गराइदिए अस्पतालले तुरन्त 300 शैय्याको कोभिड वार्डमा बिरामी भर्ना थाल्ने जनाएको छ। नेपाली काङ्ग्रेसले सरकारलाई विश्वासको मत दिन नसकिने स्पष्ट गरेको छ। आफूलाई विश्वासको मत दिन आग्रह गर्दै सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठ पुग्नुभएका प्रधानमन्त्री ओलीलाई नेपाली काङ्ग्रेसले अहिले नै समर्थन गर्न नसकिने स्पष्ट जवाफ दिएको काङ्ग्रेसका नेता प्रकाश शरण महतले जानकारी दिनुभयो। संविधानका प्रावधानहरूलाई कार्यान्वयन नगर्ने लगायत र अहिले पछिल्लो अवस्थामा व्यवहारिक रूपमा पनि जस्ता क्रियाकलापहरू देखिया छ, त्यसले गर्दा चाहिँ समर्थन गर्ने तपाईँलाई चाहिँ विश्वासको मत हामीले चाहिँ दिने अवस्था छैन। विपक्षी दलको हैसियतले पनि तपाईँहरूको क्रियाकलापको कारणबाट पनि त्यो अहिले चाहिँ सम्भव छैन भन्ने कुरा हामीले चाहिँ स्पष्ट छ। सत्ताधारी दलको जुन क्रियाकलाप छ अहिलेसम्म देखिया छ, त्यसको आधारमा अहिले चाहिँ हामीले चाहिँ सहयोग गर्ने अथवा साझेदारी गर्ने अवस्था छैन भनेर चाहिँ हामीले भन्यौँ। हामीले विपक्षीमा चाहिँ मतदान गर्छौँ, अरूलाई पनि हामी चाहिँ भन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही वैशाख 27 गते संसदको विशेष अधिवेशन मार्फत विश्वासको मत लिने तयारी गर्दै हुनुहुन्छ। आफू अनुकूल वातावरण बनाउन प्रधानमन्त्री ओली सक्रिय हुनुहुन्छ। आजको छलफलमा नेपाली काङ्ग्रेसले प्रधानमन्त्री ओलीले गरेका पछिल्ला गतिविधिले उहाँ संविधान र लोकतन्त्रप्रति प्रतिबद्ध नरहेको र अहिले नै सहकार्य गर्न नसकिने बताएको थियो। नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास राख्ने पार्टी भएको तर प्रधानमन्त्रीका पछिल्ला गतिविधि धेरै नै शङ्कास्पद रहेकोले पहिले लोकतान्त्रिक मूल्य र मान्यताको विषयमा ठिक ठाउँमा आउन पनि सुझाव दिएको नेता महतले बताउनुभयो। बुढा नीलकण्ठमा भएको आजको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित उप प्रधानमन्त्री एवं एमालेका महासचिव ईश्वर पोखरेल, एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ, गृहमन्त्री रामबहादुर थापा र अर्थमन्त्री विष्णु पौडेल सहभागी हुनुहुन्थ्यो। यस्तै नेपाली काङ्ग्रेसको तर्फबाट सभापति शेरबहादुर देउवासहित वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, नेताहरू कृष्ण सिटौला, प्रकाश शरण महत लगायत सहभागी हुनुहुन्थ्यो। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री केपी शर्मा ओली आजदेखि संसदमा अल्पमतमा हुनुहुन्छ। नेकपा एमालेका सबै सांसदले सहयोग गर्दा समेत उहाँलाई सत्ता टिकाइराख्न थप 15 सांसद आवश्यक पर्छ। नेकपा एमालेसँग अहिले 121 जना सांसद रहेका छन्। बहुमत पुग्न 136 सांसद आवश्यक पर्छ। तर एमालेकै माधव नेपाल र झलनाथ खनाल पक्षले प्रधानमन्त्रीलाई सहयोग नगर्ने तथा जसपाकै बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षले पनि ओलीलाई साथ नदिने बताइसकेकोले ओलीले विश्वासको मत नपाउने सम्भावना बढेर गएको छ। यसैबीच लुम्बिनी प्रदेशसभा सदस्य अमर बहादुर डाँगीले राजीनामा दिनुभएको छ। नेकपा एमालेको तर्फबाट दाङ क्षेत्र नम्बर 2 खबाट निर्वाचित डाँगीले प्रदेशसभा सदस्यबाट राजीनामा दिनुभएको प्रदेशसभा सचिवालयले जनाएको छ। आफू बिरामी भएको र राजनीतिक खिचातानीबाट मुक्त भई आराम गर्नु उपयुक्त हुने कारण देखाएर डाँगीले राजीनामा दिनुभएको हो। यसैबीच संघीय संसद सचिवालयले प्रतिनिधि सभा बैठकको तयारी गर्दै सभामुख तथा सांसदहरूको PCR
परीक्षणको लागि आज पहिलो दिन स्वाब सङ्कलन गरेको छ। आज प्रतिनिधि सभाका सभामुख, सांसदहरू, महासचिव, सचिव, कार्यव्यवस्था शाखा र सांसद सुविधा व्यवस्थापन शाखामा कार्यरत कर्मचारीहरूको स्वाब सङ्कलन गरिएको हो। कसैको रिपोर्ट पोजिटिभ आए के कसरी कस्तो व्यवस्थापन गर्ने भन्ने विषयमा कार्यव्यवस्था परामर्श समितिको बैठकले टुङ्गो लगाउने सङ्घीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। सरकारले विश्वासको मत लिन आउँदो वैशाख 27 गते प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा होम आइसोलेसनमा बस्दा उच्च मनोबल बनाउनु पर्ने बारे गरिएको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले 24 घण्टामा अहिलेसम्मकै धेरै 8600 जनामा कोरोना पुष्टि, एकै दिन 58 जनाको ज्यान गयो। अवकाश पाएका 350 जना स्वास्थ्यकर्मीलाई ड्युटीको लागि तयार रहन सेनाको निर्देशन। सरकारलाई विश्वासको मत दिन नसक्ने प्रधानमन्त्री ओलीलाई काङ्ग्रेसको स्पष्ट जवाफ लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। अहिले नेपालमा 61,588 जना कोरोना संक्रमित घरमै आइसोलेसनमा छन्। त्यस्तै 4,764 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोना संक्रमण हुँदा डर लाग्नु, मन आत्तिनु स्वाभाविक नै हो। संक्रमण भएपछि लामो समय घरकै आइसोलेसनमा बस्नु पर्दा मनमा विभिन्न नकारात्मक भावनाहरू आउन सक्छन्। डाक्टरहरूले कोरोनालाई जित्न मनोबल उच्च बनाउनुपर्छ भनेको अवस्थामा मनमा खेलेका नकारात्मक भावनाका कारण मनोबल खस्कियो भने कोरोना निको हुन समय लाग्छ भने यसले शरीर कमजोर पार्न सक्छ। मनोबल उच्च पार्नका लागि कोरोना संक्रमितले के गर्नुपर्छ भनेर साथी जानुका दुवारीले शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीलाई सोध्नु भएको छ। बिहानीको थालनी भनेको सुखद समाचारहरूबाट गर्नुपर्ने हुन्छ। तत्कालै उठेर हामीले चाहिँ अब यो चाहिँ रेडियो खोल्दा पनि त्यस्तै प्रकारका आउँछ, आफ्नो मोबाइल खोल्दा पनि चाहिँ त्यस्तै प्रकारको समाचार आउँछ। दिनभरि उसको के हुन्छ त मानसिकता नै एकदम नेगेटिभिजम हाम्रोतिर गइरहेको हुन्छ। त्यसकारण चाहिँ यस्ता चिजहरू सकेसम्म हामीले नलिने। अब सकिन्छ भने अब भजन सदनका कुराहरू, ज्ञान गुणका कुराहरू चाहिँ त्यसलाई चाहिँ ग्रहण गरेर चाहिँ हाम्रो दैनिकी सुरुवात गर्नुपर्छ। र अर्को कतिपय मानिसहरू कोभिड-19 भइसकेपछि अब जिन्दगी बर्बाद भयो, सबैलाई चाहिँ भेन्टिलेटरमा राख्नुपर्छ, फलाना यतिजना मान्छे भइरहेका, सायद मलाई पनि त्यस्तै हुन्छ होला भनेर चाहिँ एउटा चाहिँ भनौँ न एक प्रकारको हतोत्साही मन भइराखेको हुन्छ। कतिपयलाई चाहिँ एकदमै एक्सेसिभ डर लागेर उहाँलाई एन्जाइटी, डिप्रेसनहरू हुने त्यस्तो प्रकारको अवस्था पनि हुन्छ। मनोसामाजिक विभिन्न विकारहरू चाहिँ आइराखेको हुन्छ होइन। ती चिजहरूलाई पनि हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। अब कोभिड-19 हुँदैमा सबैले मृत्युवरण गर्नुपर्ने, सबैलाई अस्पतालमै राख्नुपर्छ भन्ने छैन। मान्छेहरू कोरोना संक्रमण भएपछि घरमा आइसोलेसनमा बस्दाखेरि एक्लै हुन्छन् होइन। मनमा विभिन्न खालका कुराहरू खेलिरहेको अवस्था हुन्छ, एक खालको छटपटी पनि हुन्छ। त्यस्तो अवस्थामा उनीहरूलाई सान्त्वना दिनको लागि, उनीहरूको मनोबल बढाउनको लागि परिवारको भूमिका चाहिँ कस्तो हुनुपर्छ? विचलन नहोस् भन्ने हिसाबले उहाँलाई राम्रो चाहिँ काउन्सिलिङ गर्ने, राम्रो सहयोग गर्ने। घर बस्दा पनि चाहिँ अब ऊ अलग्गै कोठामा बस्ने मात्र हो, डिस्टेन्स मेन्टेन गरेर परै नजिक 2-3 मिटरको डिस्टेन्समा बसेर पनि चाहिँ वार्तालाप गर्न सक्छ। परिवारको सदस्यले चाहिँ उसलाई उसको इच्छा अनुसार होइन खानेकुराहरू बनाएर दिन सक्छन्। घर परिवारकोले यस्तो अवस्थामा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। एकातिर चाहिँ अब चाहिँ स्वास्थ्यको अवस्थामा गिर्दो हुन्छ भने अर्कोतिर चाहिँ उहाँको सामाजिक अवस्था पनि एकदमै गिर्दो हुन्छ। भोलि उहाँलाई चाहिँ थुप्रै प्रकारका समस्याहरू चाहिँ देखिने होइन। अब अघि भने जस्तै यो डिप्रेसनका कुराहरू आउनेदेखि लिएर आफ्नो शरीरको चाहिँ ख्याल नगर्ने कुराहरू लिएर चाहिँ जिन्दगी देख्ने एउटा नैराश्यता लाग्ने र कतिपयले चाहिँ यस्तो अवस्थामा म किन जिउनु त, म बेकारमा बाँच्नु बेकार रहेछ, अब यसलाई चाहिँ मैले चाहिँ यो संसारबाट बिदा लिने राम्रो भन्ने त्यस्तो प्रकारका नकारात्मक सन्देशहरू गरेर कतिले पनि सुइसाइड पनि कमिट गरेका हुन्छन् होइन। त्यस्ता प्रकारलाई दुर्घटना नहोस् भनेर हामीले अलिकति चनाखो हुन्छ। संक्रमित व्यक्तिहरूले कस्ता खालका क्रियाकलापहरू गर्नुहुन्छ, कस्ता खालका क्रियाकलापहरू गर्नु हुँदैन? अल्कोहोलिक ड्रिङ्कदेखि लिएर विभिन्न किसिमका यो सुर्ती सेवनदेखि लिएर विभिन्न किसिमका ड्रग्सहरू पनि चाहिँ सेवन गरेको देखिन्छ। त्यसले गर्दाखेरि यस्ता चिजहरूले एउटा रोगसँग लड्ने क्षमतालाई ह्रास गरिदिन्छ। तातो झोलिलो पदार्थहरू प्रशस्त मात्रामा खाने, तुलसी, अदुवा, बेसार पानी विभिन्न बनाएर चाहिँ काँडा बनाएर खुवाउनुहुन्थ्यो नि। त्यस्तो प्रकारको काँडा पनि हामीले खाँदाखेरि एक प्रकारको एउटा घाँटीमा अथवा भनौँ
खोकेको मान्छेलाई अलिकति सुदिङ इफेक्ट कामनी इफेक्ट चाहिँ आउँछ। त्यसका त्यस्तो चिजहरू पनि रेगुलर प्रयोग गर्नुपर्ने हुन्छ। संक्रमितहरू आइसोलेसनमा बस्दाखेरि चाहिँ आफ्नो स्वास्थ्यको ख्याल चाहिँ कसरी गर्नुपर्छ अनि के भयो भने चाहिँ अस्पताल जानुपर्छ? मुख्य कुरा आफ्नो चाहिँ लक्षणको बारेमा कस्तो प्रकारको लक्षणहरू डेभलप भएको छ। जस्तै ज्वरोकै कुरा गर्दाखेरि ज्वरो आएको कति दिन भयो, बिहान कति थियो, बेलुकी कति थियो, त्यसमा कुनै लक्षणहरू चाहिँ थपिएका छन् कि छैनन्, अथवा सास फेर्न गाह्रो भएको छ कि छैन, खोकी कस्तो छ, अनि यदि सास फेर्न गाह्रो भएको छ अवस्थाखेरि कुन पोजिसन गर्दा सजिलो हुन्छ, यदि आफूसँग घरमा यो पल्स अक्सिमिटर छ भने यो चाहिँ अक्सिजन स्याचुरेसन कति छ होइन, यी कुराहरू पनि चाहिँ लिएर चाहिँ नजिकको चिकित्सक अथवा स्वास्थ्य कर्मीलाई चाहिँ हामीले जानकारी दिनुपर्ने हुन्छ। पल्स अक्सिमिटरमा एकचोटि हेर्नुहोस् भनेर भनिराखेका हुन्छौँ। यदि कसैको पनि 90 भन्दा तल झरेको छ भने चाहिँ गम्भीर प्रकारको लक्षण हुनसक्छ। त्यस्तो अवस्थामा अस्पताल जानुपर्ने हुनसक्छ। उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारी। यसैबीच घरमा भएका बिरामीले स्वास्थ्य सतर्कताको साथै खानपान र व्यवहारमा सचेतता अपनाउनु पर्ने पोषणविदको सुझाव छ। कोरोना संक्रमण भएर घरकै आइसोलेसनमा बसेकाहरूले प्रोटिन, भिटामिन सी र जिङ्क पाइने खानेकुरामा जोड दिनु आवश्यक रहेको वरिष्ठ पोषणविद प्राध्यापक डाक्टर मनसा थापा ठकुराठीले जानकारी दिनुभयो। अहिले बच्चाहरू, किशोर किशोरी र युवाहरू बढी संक्रमित देखिएको र खानेकुराको पोषणमा ध्यान दिन सके अनि मिलाएर खान सके अहिले देखिएको संक्रमणबाट छिट्टै निको हुन सक्ने पनि उहाँको भनाइ छ। यसैबीच कोरोना भाइरसको दोस्रो चरणको संक्रमणका कारण लघु, घरेलु तथा साना उद्योग सबैभन्दा धेरै प्रभावित भएका छन्। संक्रमणको यस्तो अवस्थामा पनि उद्योगी व्यवसायीले 24 घण्टा काम गरेर आपूर्तिमा सहज बनाइरहेका नेपाल घरेलु तथा साना उद्योग महासंघले जनाएको छ। यस्तै कोरोना संक्रमणको विषम परिस्थितिमा पहिलो प्राथमिकता उद्यमी व्यवसायी र कामदारको जीवन रक्षा भएको महासंघका अध्यक्ष श्याम गिरीले बताउनुभयो। तर निषेधाज्ञा जारी भएको समयमा समेत आन्तरिक राजस्व विभागले जसरी भए पनि कर तिर्न आउनु भन्नु दुःखद भएको उहाँको भनाइ छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश जारी गर्नु भएको छ। जनकपुर जयनगर रेलमार्गमा रेल सञ्चालनका लागि कानूनी बाटो खोल्न राष्ट्रपति भण्डारीले रेलवे अध्यादेश 2078 जारी गर्नु भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार गरेको अध्यादेशलाई केही दिन अघिको मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष सिफारिस निर्णय गरेको थियो। एक भन्दा बढी देशको भूमिसम्म वा विदेशी देशले नेपालको भूमिसम्म वा नेपालको भूमि भएर अर्को देशमा जाने गरी रेलवे सेवा सञ्चालन गर्ने व्यवस्था अध्यादेश मार्फत गरिएको छ। भर्ना भएका बिरामीलाई कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला अस्पताल खोटाङमा आकस्मिक भएको सेवा बन्द गरिएको छ। 4 दिन अघि भर्ना भएका दिक्तेल, रूपाकोट, मझौगढी नगरपालिका 4 खाल्लेका एक दम्पतिको एन्टिजेन परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएपछि अर्को सूचना जारी नभएसम्मको लागि अस्पतालको आकस्मिक बाहेकका सेवा बन्द गरिएको हो। सरकारले भारतबाट नेपाल आउने यात्रुको लागि काठमाडौँका 8वटा होटललाई क्वारेन्टिनको रूपमा तोकेको छ। 23 गते बिहिबारदेखि अरू सबै अन्तर्राष्ट्रिय उडान बन्द भए पनि भारतबाट भने अस्पतालमा 2वटा उडान हुनेछन्। आजबाट आउनेहरूको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 8वटा होटल तोकेको छ। भारतबाट नेपालमा हप्तामा 2वटा उडान हुनेछन्। हुनुपर्नेमा अन्य थाहा भएकोले सच्याएका छौँ। खोटाङको जन्तेढुङ्गा गाउँपालिकाले सरकार तथा गैर सरकारी कार्यालयबाट प्रवाह हुने सेवा बन्द गरेको छ। स्थानीय विपद व्यवस्थापन केन्द्रको बैठकले कोरोना रोकथाम तथा नियन्त्रणको लागि वैशाख मसान्तसम्म गाउँपालिकाभरिका सम्पूर्ण सरकारी कार्यालय, ब्याङ्क तथा वित्तीय संस्था, सहकारीबाट प्रवाह हुने सेवा बन्द गर्ने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष शङ्कर बहादुर राईले जानकारी दिनुभयो। सङ्खुवा सभामा पहिलो पटक उच्च गतिको अप्टिकल फाइबर सहितको इन्टरनेट सेवा सुरु भएको छ। हिमाली जिल्ला मानिने सङ्खुवा सभामा उच्च गतिको इन्टरनेट सेवा सञ्चालनका लागि अप्टिकल फाइबर सेवा सुरु गरिएको नेपाल टेलिकम कार्यालय सङ्खुवा सभाका प्रमुख प्रेम राईले बताउनुभयो। मकालु गाउँपालिकामा मोबाइल फोन नटिप्ने गुनासोपछि 2वटा बीटीएस टावर थपिएको छ। शेयर बजार परिसूचक नेप्से आज 5 अङ्कले घटेको छ। केही समूहको शेयर बढे पनि समग्र बजार 5.9 अङ्कले घटेर 2649.60 बिन्दुमा झरेको छ। आज 218 कम्पनीका 1 करोड 48 लाख किता शेयर 6 अर्ब 21 करोड रुपियाँमा किनबेच भएका छन्। समग्र बजार घटे पनि
16वटा कम्पनीको सेयर मूल्य 9% भन्दा धेरैले बढेको छ। महिला लघु वित्तको सेयर आज पनि 10%ले बढेर प्रतिकिता 4573 रुपैयाँमा पुगेको छ। डोटीको बडिकेदार गाउँपालिकाका 4 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि गाउँपालिकाले 1 हप्ताका लागि स्वास्थ्य सेवा बाहेकका सबै सेवा बन्द गरेको गाउँपालिकाका अध्यक्ष कृष्ण बहादुर चन्दले बताउनुभयो। मेरो पनि भन्नु छ। कोरोना महामारीको समयमा बढी शुल्क असुल्ने अस्पताललाई कारबाही गर्ने सरकारको चेतावनी बारेको खबर पढेर एम बराइली लेख्नुहुन्छ, अवस्था दिन प्रतिदिन भयावह बन्दैछ। कोरोनाको यो महामारीको बेला कमाउने र ठग्ने नियत नराखौं। नागरिकको जीवन रक्षा र स्वास्थ्य सुरक्षा गर्ने जिम्मेवारी सबै पक्षको हो। कोरोना संक्रमित र ज्यान गुमाउनेको संख्या हरेक दिन बढिरहेको खबर पढेर आकाश पाण्डे लेख्नुहुन्छ, यस्तै हिसाबले बढ्दै जाने हो भने भारतको जस्तो अवस्था नआउला भन्न सकिन्न। घाम लागुन्जेल सुतेर बस्ने अनि रात परेपछि बिस्कुन सुकाउने आमैको कथासँग मेल खान्छ हाम्रो अवस्था। जतिखेर ब्राजिल, भारत लगायतका देशमा संक्रमणको दोस्रो लहर फैलन सुरु भएको थियो त्यसबेला पूर्व तयारी गर्ने प्रशस्तै समय थियो। त्यो समयमा अस्पतालमा बेड र स्वास्थ्यकर्मी बढाउनुका साथै अक्सिजनको जोहो गर्न र क्वारेन्टिन निर्माण गर्न सकेको भए अहिले यो अवस्था आउँदैन थियो। भारतबाट फर्कनेहरू विभिन्न 8 होटलमा क्वारेन्टिनमा बस्न सकिने र बढीमा 30,000 रुपैयाँ लाग्ने खबरमा दिपेश जीएम लेख्नुहुन्छ, अरू नाकाबाट आउने गरिब मजदुरहरूका लागि पनि सरकारी स्तरबाट व्यवस्था मिलाउनु पर्छ, किनभने उनीहरूसँग खर्च नहुन सक्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे विधेयक जारी गर्नुभएको खबरमा सुरेश सापकोटा लेख्नुहुन्छ, रेल अध्यादेश त पछि जारी गरे पनि हुन्छ, तर अहिले नागरिकलाई कसरी बचाउने हो त्यतातिर ध्यान दिनुपर्छ। अक्सिजन नपाएर बिरामी मर्ने अवस्था आउन नदिन सरकारी सक्रियता बढाउनुपर्छ। अनि बुटवल, वीरगञ्ज, हेटौडा लगायत देशका विभिन्न ठाउँमा अक्सिजन बैंक स्थापना भएको र अरू ठाउँमा पनि अक्सिजन उत्पादन गर्ने तयारी भइरहेको खबर पढेर प्रकाश बिसी लेख्नुहुन्छ, यसै गरी हरेक जिल्लामा काम सुरु हुनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशका खबर। भारतमा कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने विज्ञले चेतावनी दिएका छन्। भारतको केन्द्र सरकारका प्रमुख वैज्ञानिक सल्लाहकार के विजय राघवनले कोरोनाको तेस्रो लहर आउन सक्ने चेतावनी दिनुभएको हो। भारतको स्वास्थ्य मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलन मार्फत उहाँले अब छिट्टै भारतमा कोरोनाको तेस्रो लहर आउन सक्ने खतरा रहेको चेतावनी दिनुभयो। स्वास्थ्य मन्त्रालयका सहसचिव लव अग्रवालसँग नियमित प्रेस ब्रिफिङमा सहभागी हुँदै उहाँले तेस्रो लहरको कोरोनासँग जुझ्न तयार भएर बस्नुपर्ने बताउनुभयो। उहाँले नयाँ भेरिएन्ट पनि मुख्य भेरिएन्ट जस्तै आक्रामक रहेको भन्दै थप सजग नभए अवस्था थप बिग्रन सक्ने चेतावनी दिनुभयो। यस्तै उहाँले कोरोना भाइरस विरुद्धको खोपले नयाँ प्रकार विरुद्ध पनि काम गर्ने बताउनु भएको छ। उहाँले विश्वभरका वैज्ञानिकहरूले पहिलेदेखि नै नयाँ भेरिएन्ट पत्ता लगाउन सक्रिय रहेको र प्रभावकारी उपकरण विकास गर्नको लागि काम गरिरहेको बताउनुभयो। यसअघि पनि विज्ञहरूले भारतमा दोस्रो लहरको कोरोना संक्रमणको चेतावनी दिएका थिए। विज्ञको चेतावनीलाई बेवास्ता गर्दा दोस्रो लहरको कोरोनाले हरेक दिन विश्वमै सबैभन्दा धेरै संक्रमित थपिने क्रम चलिरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 3,82,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। भारतको पश्चिम बंगालमा भएको विधानसभाको चुनावपछि भड्किएको हिंसामा परि ज्यान गुमाउनेको संख्या 17 पुगेको छ। विधानसभाको चुनावमा ममता बनर्जीको पार्टी तृणमूल कांग्रेसले झण्डै 2/3 मतसहित विजय हात पारेपछि महिना नेपालमै भएको त्रिदेशीय T20 श्रृङ्खलामा कुशल भुर्तेलले डेब्यू सहित लगातार 3 खेलमा अर्धशतक प्रहार गरेर विश्व कीर्तिमान बनाएका थिए। कुशललाई आइसिसीको वेबसाइटमा गएर भोट गर्न सकिनेछ। धनगढी एफसी नेपाल सुपर लिग NSL फुटबलको शीर्ष स्थानमा पुगेको छ। दशरथ रङ्गशालामा भएको खेलमा पोखरा थन्डर्ड एफसीलाई 1-0 गोलले हराउँदै धनगढी एफसी तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। उसका लागि 68औं मिनेटमा दर्शन गुरुङले गोल गरे। आजको जितसँगै धनगढी विराटनगरलाई पछि पार्दै 10 अङ्कसहित प्लेअफमा पुगेको छ। आजको खेलमा पोखराले प्रहार गरेका कैयौं प्रहार धनगढीका किपर
किरण चेम्जोङले रोके, पोखराको भने 4 खेलमा 5 अङ्क रहेको छ। र च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलको दोस्रो लेगमा आज इङ्ग्लिस क्लब चेल्सी र स्पेनिस क्लब रियल मड्रिड खेल्दैछन्। खेल राति पाउने 1 बजे चेल्सीको मैदान स्ट्याम्फोर्ड ब्रिज लन्डनमा सुरु हुनेछ। यी दुई क्लब बीचको पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो। आजको खेलको विजेताले उपाधिको लागि म्यान्चेस्टर सिटीसँग खेल्नेछ। गए राति पिएसजीलाई हराउँदै म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको फाइनलमा पुगेको छ। फाइनल खेल मे 29 तारिकमा हुनेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 8600 जनामा कोरोना पुष्टि, एकै दिन 58 जनाको ज्यान गयो। सक्रिय संक्रमितको संख्या 66,000 भन्दा धेरै। अवकाश पाएका 350 जना स्वास्थ्यकर्मीलाई ड्युटीको लागि तयार रहन सेनाको निर्देशन। कोरोना उपचारमा बढी शुल्क असुल्ने अस्पताललाई कारबाही गर्ने सरकारको चेतावनी। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन नसक्ने काङ्ग्रेसको जवाफ। लोकतान्त्रिक मूल्य र मान्यताको विषयमा ठिक ठाउँमा आउन सुझाव। भारतमा कोरोनाको तेस्रो लहर आउन सक्ने विज्ञको चेतावनी। नयाँ लहरसँग जुझ्न तयार भएर बस्न आग्रह। र नेपालका कुशल भुटेल आइसिसीको उत्कृष्ट खेलाडीको मनोनयनमा। पोखरालाई हराउँदै धनगढी एफसी नेपाल सुपर लिग फुटबलको शीर्ष स्थानमा। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापासँगै हामी टेकमान साक्य र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।